कृषि क्षेत्रलाई हरेक वर्षको बजेटमा सबै तहका सरकारले प्राथमिकतामा राख्ने गरेका छन् तर पनि अनुदान र सहुलियत दिए पनि सोचे जस्तो आत्मनिर्भर भने अझै हुन सकिएको छैन जसको एउटा प्रमुख कारण रासायनिक मल समयमै नेपाल नआउनु सरकारले आगामी आर्थिक वर्षका लागि 12 अर्ब रकम बजेट छुट्याएको छ यति मात्रै होइन रासायनिक मलको अभाव नहुने दावी समेत पटक पटक गर्ने गरेको छ मल पर्याप्त रहेको साथै मल ल्याउने तयारी समेत भइरहेकाले स्टक नराख्न किसानलाई आग्रह गरिएको छ कृषि सामग्री कम्पनी लिमिटेडले हाल रासायनिक मल युरिया 20,086.950 मेट्रिक टन डीएपी 39,286.688 मेट्रिक टन पोटास 4,146.650 मेट्रिक टन र कृषि चुन 444.575 मेट्रिक टन मौजात रहेको दावी गरेको छ साथै साल ट्रेडिङ कर्पोरेसनसँग हाल रासायनिक मल युरिया मल 15,204 मेट्रिक टन डीएपी 14,444 मेट्रिक टन र पोटास 3,896 मेट्रिक टन मौजात रहेको जनाएको छ रासायनिक युरिया मल 65,000 मेट्रिक टन असार महिनाभित्रै प्राप्त हुने भनिएको छ अहिले यो सिजनको निम्ति हामीले वितरणको निम्ति ल्याएको मल अहिले भर्खरै किसानले नपाउने भोलिको निम्ति सास दिने त्यो काम नगरिदिनको निम्ति मैले अनुरोध गर्छु किनकि हामी जिम्मेवारीपूर्वक ढङ्गले जवाफदेहीपूर्ण ढङ्गले काममा खटेका छौँ कुन कुन सिजनमा कति कति चाहिन्छ भन्ने वार्षिक क्यालेन्डरको सहित अगाडि बढिरहँदा अहिले हामीसित भएर वितरणमा गएको भनेको असर साउनको निम्ति हामीले वितरण गरेको प्रत्येक वर्ष सरकारले मलको अभाव नहुने दावी गर्छ तर अभाव भइरहन्छ गत वर्ष पनि रासायनिक मल समयमै आपूर्ति हुन नसक्दा हाहाकार भयो प्रत्येक वर्ष मल आवश्यक हुने समयमा कृषकले मल नपाएपछि सीमावर्ती क्षेत्रमा अवैध रूपमा मलको चोरी निकासी हुने गर्छ परनिर्भरतामै रमाइरहेको सरकारले यस सम्बन्धमा दीर्घकालीन योजना अझै बनाउन सकेको छैन मलको उपलब्धताको स्थिति हेर्ने हो भने सरकार सधैँ निरीह देखिन्छ मलको खपत बढाउनु पर्ने आवश्यकताबारे सरकारले नसोच्दा र परनिर्भर बन्दा मलको अभाव किसानको कहिल्यै नसुल्झिने समस्या बनेको छ नेपाललाई जति मल वार्षिक चाहिने हो त्यति मलको व्यवस्थापन गर्नको लागि आवश्यक रणनीति नै नबनाएको वार्षिक जति मल चाहिन्थ्यो त्यो चाहिने मललाई जति आवश्यक पर्ने हो त्यो परिमाण उनीहरूलाई भनिदिने उनीहरूलाई उत्पादन क्षमता गर्ने र त्यो अनुसार नेपाल समयमा आयात गर्ने व्यवस्थापन गर्न सक्ने हो भने मात्रै त्यो सम्भव हुन्थ्यो त्यसको लागि कुनै नीतिगत व्यवस्थै गरेको त्यस कारणले यहाँ वार्षिक मलको लागि अभाव हुने गरेको हो यसको लागि नीतिगत व्यवस्थापन जरुरी देखि त्यसमध्ये जुन देशमा उत्पादन लागत सस्तो छ र नेपाललाई चाहिने क्वालिटी उत्पादन दिन सक्छ त्यो उत्पादक कम्पनीसँग सोझै नेपाल सरकारले नै सम्झौता गर्नुपर्छ न कि कुनै टेन्डर आह्वान गरेर आह्वानकर्ताले कुन देशबाट ल्याउँछ भनेर भन्ने होइन किसानलाई वार्षिक 4-5 लाख मेट्रिक टन मल आवश्यक हुने गर्छ रासायनिक मल अभाव तथा परनिर्भरतालाई दीर्घकालीन समाधानका लागि नेपालमै कारखाना स्थापना गर्ने तयारी थालिएको छ तर पनि राज्य शासकहरूले हरेक निर्वाचन र पार्टीको घोषणा पत्रमा मल कारखाना सञ्चालन गर्ने भनेको दशकौं वर्ष बित्दा पनि सुरु हुन सकेको छैन मल कारखाना खोल्ने योजना साँच्चै नै कार्यान्वयन हुन सके समृद्धिको पहिलो आधार मानिने कृषिलाई आधुनिकीकरण र व्यावसायिकरण गर्न सम्भव हुन्थ्यो हामीसँग उत्पाद मलका विभिन्न स्रोत विकल्पहरू छन् अङ्ग्रेजीको जैविक मलको उत्पादन दिन प्रतिदिन बढाउँदै जाने र रासायनिक मलको मात्रालाई कस घटाउने क्रममा व्यवस्थापन गर्दै जाने हो भने पनि त्यो मलको अभावको पूर्णत हामीले समाधान गर्न सक्छौँ हामी कृषि प्रधान देशका नागरिकका रूपमा चिनिन्छौँ वर्षेनी सरकारले कृषिमा आत्मनिर्भर बनाउन अर्बौं रुपियाँ बजेट विनियोजन गरे पनि बजेट कार्यान्वयन गर्न चुक्छ पछिल्लो समय कृषिमा आधारित उत्पादनमूलक उद्योगहरूको योगदान बढेको देखिँदैन राज्यले घोषणा गरेको सेवा सुविधा हरेक वर्ष वास्तविक किसानले भन्दा बिचौलियाले नै फाइदा लिने गरेका छन् पटक पटक फाइदा बिचौलिया कर्मचारी ठेकेदार राजनीतिज्ञलाई नै हुन्छ मुलुकमा खेती योग्य जमिन 28% छ किसानलाई बाली लगाउनु पूर्व नै मलको अपर्याप्तता हुन्छ र उत्पादन राम्रो हुँदैन भन्ने चिन्ता हुन्छ कतिपय किसानले मलको अभाव हुने डरले खेत नै बाँझो छाड्ने गर्छन् प्रत्येक वर्ष मल खरिदको लागि भनेर
ठूलो धनराशि छुट्याइन्छ। यता कृषकले मलको अभाव झेल्नु पर्छ। उसो त किसानलाई आवश्यक परामर्श सहित कृषि सामग्री उपलब्ध गराउन सके मात्रै उत्पादनमा वृद्धि गर्न सकिन्छ। यसरी मलको अभावका कारण किसान परम्परागत कृषि प्रणालीतर्फ धकेलिने देखिन्छ। अबको अवस्थामा मलको अभाव र किसानलाई बिचौलियाबाट जोगाउन तिनै तहका सरकार अग्रसर हुन नसक्ने हो भने मुलुकमा नेतृत्वले भने जस्तो कृषि क्रान्तिबाट किसानको मुहार फेर्न सकिने थियो, होइन भने चुनावी भाषण र बजेटमै मात्र सीमित हुन्छन्। कृषिको विकास तथा विस्तारमा गुणस्तरीय मल र बिउको भूमिका महत्वपूर्ण हुने हुँदा समयमै गुणस्तरीय मल कारखाना निर्माणमा सरकारको ध्यान जान अत्यन्तै आवश्यक देखिन्छ। एबीसी रिपोर्टर मीना खड्का, काठमाडौँ।